हेलो गाइज वेलकम टु माई न्यू ब्लग होइन हामी चाहिँ अघि ब्लग बनाउनु खोजेको थियौँ होइन क्यामेरा ब्लर आएर होइन हामीले बनाउन सकेनौँ अनि आज चाहिँ हामी डोजो जाँदैछौँ होइन अब डोजो होइन डोजो जाँदा फेरि यस्तो राम्रो राम्रो होइन सुनिल पनि अगाडि छ टक्क परेर हल्का धेरै क्यामेरा हल्लाएर होला त्यति राम्रोसँग उस पनि आएन हल्का ब्लर ब्लर भइरहेको छ होला त्यो सिजन जाँदैन होइन हाम्रो लाइटम्यान सिजन डोज जाँदैन किनभने उनीहरूको त्यहाँ स्कुलदेखि राष्ट्रपति हो कि के पति हो जेसुकै पति हो छ होइन अब भन्छौँ हामी चाहिँ जितेर आओस् भनेर होइन अनि सुनिल त यहाँ अगाडि चट्ट परेर जस्तो तिमीले के टिप्या ह्यान्डी प्लस अब मेरो यो खुट्टामा होइन पिप जमाएर भने त्यो हिजो स्पाइरिङ खेल्दा चाहिँ सुनिल जसको हात उस फ्र्याक्चर भएछ खैदा त दोस्त अनि मेरो चाहिँ तलपट्टि त्यो सुन्नेको छ त्यो हिजो दुईजनाको उस जुध्यो के त्यो घिस्रियो के है दोस्त नली खुट्टा घिस्रियो त्यही भएर मेरो घिस्रिएर त्यो हल्का सुन्नेको छ अनि घाम चाहिँ उता माथि राम्रो लाग्दैछ अनि भ्यूहरू पनि ठिकै छ अब यो फोनदेखि नदेखेला होइन त्यही पनि ठिकै छ होइन सुनिल दोस्त कम्प्रोमाइज अनि यहाँ आन्टीहरूले धान काट्दैछ मजाले होइन चट्ट परेर अनि हामी चाहिँ अब डोज तेल लाग्दैछौँ बिस्तारै के गर्नु अब स्पिडमा गयो भने खुट्टा दुखिरहेको होइन खुट्टा दुखिरहेको छ अब दुख्छ अनि केटाहरू अब चाहिँ हामी अब अपग्रेड गरौँ भन्ने विचारमा छौँ अब म गोप्रो किन्ने कि हामी अब यही फोनलाई हल्का अपग्रेड गर्ने विचारमा छौँ हो कि नि दोस्त यसको यो मोबाइलको उस क्यामेरा अपग्रेड गरौँ कि विचारमा छु गोप्रोभन्दा सस्तो हुन्छ हामीलाई चाहिँ अब गोप्रो किन्यो भने चाहिँ हामीलाई महँगो पर्छ हो कि नि दोस्त भन र यत्रो अझै लिएको होइन के भएको अस्तिको त्यो नदेखो त्यो प्याज काट्दाखेरि 100 सब्सक्राइबर भएपछि हामीले केक काटेको गरेको थियौँ त्यो भिडियो कहाँ उडेछ क्यापकटमा गएर एडिट गर्न खोजेको भिडियो छैन न त हामी अहिले यसमा हालिदिन्छौँ फोटोसोटो 100 सब्सक्राइबर हामीले कस्तो रमाइलो गऱ्यौँ भने अब अर्को पार्टी चाहिँ 500 सब्सक्राइबरमा हुन्छ हो क्या नि दोस्त यता हेरेर भनिदेऊ न 100 सब्सक्राइबर हामीले खत्रै रमाइलो गर्यो अब 500 मा नि गर्ने अनि 1K हुँदा चाहिँ गिभअवे गर्ने भनेको छ नि त 1K हुँदा त ठुलै सेलिब्रेसन हुन्छ नि खत्रै गिभअवे गरिदिने 5-10 रुपियाँ गरेको 1000 रुपियाँको गिभअवे हुन्छ 1000 रुपियाँको 5 जनालाई 250 सामान किनेर दिने हामी किनेर चाहिँ 200 होइन अब के गर्नु त्यति उस पनि छैन बजेट पनि छैन त्यति भयो 1000 रुपियाँ त छ अब यस्तो उकालो चढ्नुपर्छ के गर्नु गाह्रो छ सिजनलाई बोलाउनु जाँदाखेरि सिजनको घर चाहिँ वहाँ पारी डाँडामा है सिजनको घर ऊ त्यहाँ एन्टिना छ क्या हामी चाहिँ जहिले यस्तो हिँडेर जानुपर्छ या गाह्रो छ नि यार हामीलाई केटाहरू भ्लग बनाउनु सजिलो होइन मान्छेहरूले हेर्छ लाज लाग्छ त्यही पनि हामी बनाउँछौँ हो क्या नि सुनिल दोस्त अनि हामी चाहिँ अब 7 बजीतिर आज के हो दोस्त किप्याड हो कि आज काता होला सायद अनि आज काता है काता क्रास रमाइलो हुन्छ अनि हामीले चाहिँ एउटा भिडियो सुट गरौँ भन्ने विचारमा छौँ डोजोको बारेमा अनि त्यो भिडियो चाहिँ हाम्रो डोजोको युट्युब च्यानलमा आउँछ हामी यहाँ डोजोको उयस युट्युब च्यानलको लिङ्क हालिदिन्छौँ तल डिस्क्रिप्सनमा गएर लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु होला है लाइक पनि हानिदिनु सबै भिडियोमा हाम्रो होइन न्युजहरू आइरहेको हुन्छ त्यहाँ डोजोको पुरानो भिडियोहरू पनि छ हामी सानो हुँदाको भिडियोहरू पनि गुरुले हाल्नु भएको सुनिल त चाहिँ त्यतिखेर डोजो आउँदैन थिएँ अहिले 1 वर्ष भयो डोजो आउनु थालेको जस्तो 1 वर्षै भनौँ न 7 महिना जति त भयो होला 7 महिना होइन 4 महिना भयो 4 महिना त कार्तिक 7 गतेदेखि आयो कार्तिक मङ्सिर पुस माघ फागुन चैत 5 महिना पुगेछ 5 महिना पुगेछ नि अनि अब हामी चाहिँ रेगुलर जाने बाटोमा पुरै त्यही बाटो जतिखेर जाने हाम्रो चाहिँ होइन अब यो छुट्टी भएपछि हामी चाहिँ एउटा उयसमा जाने भन्ने विचारमा छौँ कहाँ रे दोस्त साइकल राइडमा तिनजना हामी
हामी रेन्टमा लिएर लेलेमा जान्छौँ रेन्टमा लिएर रेन्ट ल्याउनु ठाउँ चाहिँ जाउँदाखेरि अब अस्ति केटाहरूले लिइरहेको थियो अब हामी पनि लिऊँ न केटाहरूलाई सोधेर होइन अनि अब उयो ट्रक आइसक्यो बिग्रेको हामीले यहाँ कति हो रे 2टा कि 3टा 2टा भिडियो बनाइसक्यौँ थम्बनेलवाला भिडियो नि यही होला 2टा यहीँको 2टा थम्बनेलवाला भिडियो नि यही गाडीको अहिले कस्तो भएको छ आज नि उयस गर्ने हो कि क्या हो आज नि दोस्त आज नि हामी उयस गर्ने हो क्या हो यही उयस फोन आएन केटा हो सिजन दोस्तले फोन गरेर हामी एकछिन आउँछौँ त केटा हो होइन सुनिलले चाहिँ 100 रुपियाँ भेटाएको छ होइन हावाले उडाएर होइन पुरै एकछिनै चाहिँ आउँछौँ हामी भर्खर सिजनले फोन गरेको थियो होइन अनि ठ्याक्कै फोन गरेँ होइन हावाले के उडाएर ल्याएको भनेको यस्तो कागज हो भनेर हेरेको त ल 100 रुपियाँ रहेछ कहाँ राखिदेऊ दोस्त तिमीले 100 रुपियाँ यहीँ रहेछ सुनिल जस्तै भेटाएको 100 रुपियाँ चाहिँ भर्खर हावाले उडाएर रहेछ होइन अनि कागज भनेर उयो गरेको त लास्टमा यस्तो सुनिल जस्तो होइन त्यो पछि गएको त 100 रुपियाँ आज केटा हो पार्टी 300 होइन 3000 भ्युज पुगेको छ आज त्यसकै पार्टी ल यसले के हुन्छ र एउटा रेस्टुरेन्ट बुक गर्न मिल्छ मजाले मिल्छ नि मजाले मिलिहाल्छ हामी कम्प्रोमाइज गर्ने न त भाडा 10 गर्ने अब अनरहरू नि भाडा 10 गाउँ जस्तो देख्छ दुबई अब 100 रुपियाँको चाहिँ के भन्नुहोस् आज उस चाउमिन पार्टी गराइदिउँ हाफ प्लेट चाउमिन खाने तपाईँलाई देखाउँछ तपाईँ पनि थुक्निल्नु होला बाटोमा हिँड्दा अन्त आज कस्तो किस्मत लग्यो हाम्रो यो हिमाल रहेछ दोस्त थम्बनेलको लागि एउटा उयस गर हो त्यस्तै गर नि त्यस्तै केटा अब थम्बनेलको लागि फोटो है ल भयो सुनिल जस्तो भाइ हेलो भनिदेऊ हेलो भनिदेऊ ल भाइ थ्री रकिङ बोइज अफिसियललाई सब्स्क्राइब गर है भाइ अनि तिमीलाई म यो गर्छु सब्स्क्राइब गरेर भन्दै एउटा चक्लेट दिन्छु होइन त्यो एउटा चक्लेट भन्दा हाम्रो के उपाय छैन होइन गरिब हो के गर्नु कङ्गाल फ्यामिलीमा गर्नु यो कार आपले त कहिले हामीले पनि नै देखायो कार त अगाडि 2जना भाइहरू छैन भाइहरूलाई सब्स्क्राइब गरिदिउँ भनेर भनिदिउँ न त होइन सुन्नु जस्तो ए यो भाइ छैन ओ हेलो भनिदेऊ भाइ तिम्रो नाम के अरे हाम्रो स्कुलको भाइ यो तिमीहरू यहाँ के गर्न आएको भिडियो बनाएर प्यारे छैन भाइ यता अनुहार यो भाइलाई पनि चिने जस्तो लाग्यो माथि बस्थ्यो होइन त्यो कसको नाम यो दाइ छैन तिम्रो छैन ए न त रहेछ न त अनि अब हामी चाहिँ डोज ट्रेन लागेको छ गुरुले 4:30 आइज भन्दै थियो अब कति बज्यो मेरो टाइम यता गरिदेऊ न ओ माइ गड 3 मिनेट बाँकी छ 5 बज्न हेर त साँच्चै कति बज्यो हेर त त्यहाँदेखि ल्या हेर्नै नमिल्ने रहेछ भिडियो बनाउँदा केही हुँदैन अब चाहिँ हामी तलको बाटो जान्छौँ कस्तो गरेर किनभने हामी आज आउँदाखेरि चाहिँ भिडियो बनाउँदिनँ किनभने हामीलाई नि झ्याउ हुन्छ होइन रात परिसक्यो हुन्छ नि भिडियो बनाउँदा हामीलाई 1.5-2 घन्टा लाग्छ होइन अनि सुनिन्द्र म चाहिँ होइन अब जाँदाखेरि नि भिडियो अप गरिदिन्छु अनि एडिट गरेर अब मेरो नि आज 1 दिनको मात्रै बाँकी होला क्यापकोटको वालमा राख्ने 1 दिनको मात्रै अनि त्यो पछि मेरो सकिन्छ फेरि हाल्नुपर्छ यार केटा हो कहाँ सजिलो छ यार होइन दोस्त एडिट गर्ने 1 दिन लाग्छ एडिट गर्ने 1 दिन लाग्छ अनि त्यो अब वालमार्ट पनि प्रो पनि किन्नुपर्छ यार क्यापकोट ओ सन्देश भाइ यो चाहिँ हाम्रो एउटा सन्देश भाइ सब्सक्राइबर भाइको उयो घर भाइ हेलो भनिदेऊ न हेलो भन्दै भाइ हेलो भनिदेऊ त भाइ तिमी पनि हेलो भनिदेऊ बाई बाई हामीले चाहिँ त्यो उयो भिडियो बनाएको थियौँ त्यसमा त्यति साह्रो भ्युज आएको छैन त्यही नै ठिक छ सुरुमा यतिकै भ्युज आउनु भनेको पनि ठुलो कुरो हो कोहीको माथि यति पनि आउँदैन फेरि कोहीको भन्दा बढी हो एउटा भिडियोमा के हामीले के अरे 1 दिनमै हामीले कसरी भ्युज कमाउने भनेको चाहिँ लाग्छ 2 वर्ष हाले 2 वर्षमा 3 भ्युज आएको हुन्छ भन्ने अनि अब हामी चाहिँ यो ठ्याक्कै रोड बाहिर निस्क्यो बुनु हेलो भनिदेऊ हेलो भनिदेऊ ल बुनुले चाहिँ इग्नोर हान्दियो यार हामीलाई
ऊ ड्रागन फ्रुट केटा हो माथि जुम गराइदिन्छ ऊ ड्रागन फ्रुटको प्लान्ट चोर्नको लागि ठाउँ होइन त देख्यो भने चाहिँ लखाट्छ ल है त केटा हामी चाहिँ यतिसम्म मात्रै भ्लग बनाउँछौँ होइन अब धेरै रमाइलो भइसक्यो हामी जाँदाखेरि नि भ्लग बनाउँछौँ किनभने हाम्रो 7:30 बज्छ होइन डोजोमा छुट्टी हुन अनि त्यो पछि हामीलाई घर जानु टाइम लाग्छ है त हामी चाहिँ अब भोलि भिडियो बनाउँछौँ भोलि एउटा सर्ट फिल्म बनाउँछौँ ल Thanks for